सुनिरहेको छ। मैले क्वेसन सोधेँ, तपाईँहरूलाई एन्सर भन्नु त। मैम नो आइडिया। थाहा भएन मैम। ब्लू वाला ओके, भर्खरै इन्जाइम भनेको होइन मैले। अर्को वाला चाहिँ सब्स्ट्रेट। हजुर त्यो सबस्ट्रेट बाइन्ड हुने एरियालाई चाहिँ के भन्छ भनेर सोध्नु भएको होइन? हो। अनि यो के हो त? मैले दिस इज कल्ड द एक्टिभ साइट भनेर अघि भनेको होइन, जहाँ गएर चाहिँ सबस्ट्रेट बाइन्ड गर्छ भनेर भनेको। मैले त्यो सोधेको तपाईँहरूलाई। सो यो जुन साइट अफ इन्जाइममा गएर चाहिँ सबस्ट्रेट बाइन्ड हुन सक्छ त्यस्तो साइटलाई चाहिँ एक्टिभ साइट भन्छ भनेर भनेको थिएँ नि। मैले क्वेसन नै सोधेको त्यही हो कि। बुझ्नुभयो? ओके मैम। यस मैम। बुझ्यो। So the sites of the enzyme where the substrate binds to the enzyme are known as the एक्टिभ साइट। के हो? एक्टिभ साइट है। यो एक्टिभ साइटमा मात्र गएर सो एक्टिभ साइट एकदम इम्पोर्टेन्ट हुन्छ इन्जाइमको स्ट्रक्चरमा भनेर मैले त्यो क्लियर गर्नको लागि चाहिँ यो फिगरहरू भनेको होइन। सो एक्टिभ साइटमा देख्नुभयो सुरुमा एउटा सबस्ट्रेट आएर बाइन्ड गर्यो। अब यो बाइन्डिङ इज भेरी स्पेसिफिक भन्दाखेरि जस्तो इन्जाइमको एक्टिभ साइट जस्तो छ त्यस्तै अनुसारको सबस्ट्रेट मात्र बाइन्ड गर्न सक्छ है। हेर्नु न, यो फिगरमा हेर्दाखेरि एक्ज्याक्टली गरेर फिट हुन्छ नि, लक एन्ड की जस्तो कि फिट भएको भएर मात्र दे क्यान बाइन्ड टु इच अदर। अदरवाइज इफ दे आर डिफ्रेन्ट स्ट्रक्चरमा, एक्टिभ साइटको एउटा स्ट्रक्चर र सबस्ट्रेटको डिफ्रेन्ट स्ट्रक्चर छ भने दे क्यान नट बाइन्ड टु इच अदर है। बाइन्डिङको कुरा भयो यसमा। अनि त्यसपछि अब जब सबस्ट्रेट बाइन्ड गर्छ तब इन्जाइमले अब के ल्याउनु चेन्जेस के ल्याउनु पर्ने हो रियाक्सनको लागि, अगाडि बढाउनको लागि त्यो सबस्ट्रेटमा के चेन्जेस ल्याउनु पर्ने हो त्यो चेन्ज लिएर आउँछ। फर इक्जाम्पल यो फिगरमा हेर्नु, सबस्ट्रेट चाहिँ इन्जाइममा गएर टेम्पोरली बाइन्ड गर्दाखेरि चाहिँ इन्जाइमले के गर्दो रहेछ भन्दाखेरि यो जुन एउटै मलिक्युल थियो नि, यो मलिक्युललाई के गर्दै यसले इन्जाइमले बिचमा ब्रेक ल्याइदियो नि होइन। सो ब्रेक ल्याइदिएपछि अब के भयो, ब्रेक भएपछि यो डिफ्रेन्ट सब्सटेन्समा परिणत भयो नि त। यो पहिला एउटै सब्सटेन्स थियो तर टुक्राइदियो यसलाई। सो टुक्राएर यसलाई फाइनली नयाँ सब्सटेन्स बनाइदियो, द्याट इज नोन एज द एन्ड प्रोडक्ट्स है। अनि अब यो इन्जाइम चाहिँ एन्ड प्रोडक्ट बनाइसकेपछि चाहिँ आफू चाहिँ फेरि अर्को रियाक्सनको लागि रेडी भइसक्यो कि। बुझ्नुभयो? साउन्ड क्लियर नै आछ कि कस्तो छ? यस म्याम क्लियर छ। बुझ्दै नि होइन? यो त सिम्पली सबस्ट्रेट भनेको के हो, इन्जाइमले कसरी सबस्ट्रेटसँग बाइन्ड गर्छ मैले एकदम सिम्पल टर्ममा भनेको छु होइन। सो तपाईँले अब बुकहरूमा नेटहरूमा हेर्नुभयो भने अब फिसर की मोडल डिफ्रेन्ट मोडलहरू छ कि। तर मैले चाहिँ जेनरल तपाईँहरूले बुझ्नुपर्ने चाहिँ इन्जाइममा हुने साइट जसमा गएर सबस्ट्रेट बाइन्ड हुन्छ त्यो साइटलाई द्याट इज कल्ड एज के हो, एक्टिभ साइट होइन। सो एक्टिभ साइटको सेप अनुसार जस्तो एक्टिभ साइटको सेप हुन्छ त्यसमा फिट हुने खालके सबस्ट्रेट मात्र द्याट क्यान फिट भनेको लक एन्ड की मोडल जस्तो गरेर फिट हुन्छ। जब फिट हुन्छ दे फिट टेम्पोररी मात्र है। सो पर्मानेन्टली फिट हुँदैन। सो टेम्पोररी फिट भएपछि जब इन्जाइम र सबस्ट्रेट बाइन्ड हुन्छ तब चाहिँ सबस्ट्रेटमा इन्जाइमले सर्टेन चेन्जेसहरू लिएर आउँछ एकोर्डिङ टु द निड अफ द केमिकल रियाक्सन है। सो जस्तो केमिकल रियाक्सनमा चाहिएको हो त्यही अनुसारले इन्जाइमले त्यो सब्सटेन्समा चेन्जेस लिएर आएपछि केमिकल रियाक्सन अगाडि बढ्छ र एउटा सर्टेन पोइन्टमा गएपछि इन्जाइम्सले अब चाहिँ फाइनल डिफ्रेन्ट न्यू प्रोडक्ट्सहरू बनाउँछ, न्यू सब्सटेन्स बनाउँछ। त्यो सब्सटेन्सहरू आर नोन एज अ प्रोडक्ट। जब प्रोडक्ट बन्छ, प्रोडक्ट बनेपछि चाहिँ त्यो इन्जाइमको रोल चाहिँ त्यहाँ सकिन्छ र इन्जाइम चाहिँ फेरि अर्को केमिकल रियाक्सनको लागि क्याटलाइज गर्नको लागि फेरि रेडी हुन्छ भनेको आफू चाहिँ रिजेनेरेट हुन्छ तर बिचमा चाहिँ यसले एउटा केमिकल रियाक्सनलाई चाहिँ क्याटलाइज गरिदियो। द्याट्स वाइ इन्जाइम्स आर नोन एज द बायो क्याटलिस्ट। भयो नि? बुझ्यो? यस म्याम। सो बुझ्यो नि होइन? यो जेनरल कन्सेप्ट यही हो है। सो सबस्ट्रेट आएर बाइन्ड भयो, त्यो भएर सबस्ट्रेटमा कन्फ्युज नहुनु। म्याम क्वेसन सोधिरहेछ कसैको। ठुलोसोले बोल्नु त। इन्जाइमले रोल प्ले गर्ने होइन? आवाज यस्तो नबुझे जस्तो भएको। आज जुममा प्रब्लम हो कि के हो? अलिक ठुलोसोले बोल्नु त। मैले आवाज कस्तो एकदम बिचमा काटी आइरहेछ तपाईहरु। इन्जाइमले चाहिँ मेन रोल प्ले गर्ने होइन भनेर सोधेको लाग्यो।
के भनेको मेन रोल भन्नाले इन्जाइमले चाहिँ कस्तो भन्दा मेन रोल भन्दा नि एउटा केमिकल रियाक्सन छ हैन केमिकल रियाक्सन इन्जाइम बिना 2 घण्टा लाग्थ्यो भने इन्जाइम भएपछि त्यसले स्पिड अप गरिदिन्छ के 1 घण्टामा सकिने 45 मिनेट्समा सकिने त्यस्तो के त्यही भएर इन्जाइम्सहरु बडीमा इम्पोर्टेन्ट छ इन्जाइम चाहिँ हाम्रो बडीमा 10 घण्टा लाग्ने कुनै पनि रियाक्सन छ भने इन्जाइम्स भयो भने चाहिँ त्यो रियाक्सनलाई फास्ट गरिदिने के इन्जाइमको काम चाहिँ रेट अफ रियाक्सन बढाइदिने के सो द्याट हाम्रो बडीको मेटाबोलिजम बढ्छ नि त्यो अनुसारले इन्जाइम्सहरुले गर्दाखेरि बुझ्नु भयो यस म्याम क्वेशन सोध्नु भएको त्यही हो कि अर्को हो भने भन्नु म्याम त्यही हो त्यही हो नि हैन सो इन्जाइम बेसिकली भन्नु पर्दाखेरि इन्जाइमले चाहिँ कुनै पनि रियाक्सनलाई स्पिड अप गरिदिने भनेको त्यो रेट त्यसको रेट भनेको त्यसको भेलोसिटी त्यसको छिटो हुने के त्यति जेनरल टर्ममा भन्दा छिटो गराइदिने के भनेको इन्जाइम्स बिना पनि त्यो रियाक्सन हुन सक्थ्यो तर इन्जाइम्स बिना 10 घण्टा लाग्थ्यो भने इन्जाइम्स भएपछि त्यो रियाक्सन 5 घण्टामा सकिने भएपछि के हो भन्दा हाम्रो मेटाबोलिजम बुस्ट हुने अब सपोज डाइजेसनकै कुरा गर्दाखेरि यदि डाइजेस्टिभ इन्जाइम्सहरु भएन भने डाइजेस्टिभ इन्जाइम्सहरुको प्रेजेन्स भएन भने चाहिँ हाम्रो बडीमा जुन डाइजेसन छिटो हुन पर्ने 10 घण्टामा डाइजेसन हुन पर्ने हो भने यदि त्यो इन्जाइम्स भएन भने 20 घण्टा लगाइदेला भनेपछि हाम्रो बडीलाई इफेक्ट भयो नि त सो इन्जाइम्सको रोलहरु यसरी आउँछ के बुझ्नु भयो नि यस म्याम यस म्याम अनि यो इन्जाइम्सको अब अहिले त जेनरल इन्जाइम्स यस्तो हो अब केमिकल रियाक्सन यस्तो भन्दाखेरि अब हामी चाहिँ नेक्स्ट अरु अपकमिङ क्लासेसहरुमा चाहिँ क्लिनिकल एन्जाइमोलोजी भनेर पनि पढ्छौं के भनेको क्लिनिकली कसरी इन्जाइम्सहरु कस्तो इन्जाइम्सहरु हाम्रो बडीमा इम्पोर्टेन्ट हुँदो रहेछ हामीले इन्जाइम्स पढ्नुको मेन इम्पोर्टेन्स इन टर्म्स अफ क्लिनिकल सिनारियो भनेर चाहिँ टेन्सली पढ्छौं त्यही भएर अहिलेको लागि चाहिँ सिम्पली एउटा रियाक्सन छ रेट अफ रियाक्सन स्पिड अप गरिदिन्छ इन्जाइमले आफूमा केही चेन्ज नलिराइकिन सबस्ट्रेटसँग बाइन्ड हुन्छ सबस्ट्रेटसँग बाइन्ड भएपछि सबस्ट्रेटमा के चेन्जेस लिएर आउनु पर्ने हो इन्जाइमले गर्छ त्यसपछि फाइनल प्रोडक्ट दिन्छ प्रोडक्ट बनिसकेपछि चाहिँ इन्जाइम्स आफू चाहिँ फेरि अरुको रियाक्सन क्याटालाइज गर्नको लागि आफू रिजेनरेट हुन्छ त्यति नै हो है बुझिराख्नुपर्छ नि है यस म्याम बुझिरहेको छ सो अहिले अब एक्चुअली खर हैन यत्रो पढिसकेपछि के रहेछ त इन्जाइम्सको प्रपर्टिज भन्दाखेरि इन्जाइम्स क्यान एक्ट अन ओन्ली वान टाइप अफ सबस्ट्रेट भनेको स्पेसिफिक देख्नु भयो नि एउटा इन्जाइम्सको एक्टिभ साइट एउटा खालके छ भने एउटा स्पेसिफिक सबस्ट्रेटसँग मात्र बाइन्ड गर्न सक्छ जस्तो पाए त्यस्तै सबस्ट्रेटसँग बाइन्ड गर्न सक्दैन किनभने उनीहरुको एक्टिभ साइटको जस्तो स्ट्रक्चर छ त्यही अनुसारकै सबस्ट्रेट उनीहरुलाई चाहिन्छ है सो दे अलवेज प्रोड्युस द सेम एन्ड प्रोडक्ट्स है एन्ड प्रोडक्ट्स चाहिँ एउटै खालके हुन्छ किनभने एउटै सबस्ट्रेटसँग बाइन्ड गर्ने भएपछि obviously end products पनि एउटै खालके हुन्छ सो अल्दो दे टेक पार्ट इन द रियाक्सन दे आर नट युज्ड अप यो मैले भनिसके है भनेको रियाक्सनमा जान्छ तर आफूमा केही चेन्ज ल्याउँदैन भनेको आफू चाहिँ सकिदैन आफू चाहिँ रिजेनरेट भइराख्छ के सो दे आर नट युज्ड अप सो बिकज इन्जाइम्स आर प्रोटिन्स दे आर डिनेचर्ड बाई हिट अर सम केमिकल्स है मेजोरिटी अफ इन्जाइम्स चाहिँ के हो म्याम आवाज आएन म्याम म्याम होइन म्याम हुनु नजानु आवाज म्याम अचानक जानु भयो मेरोमा त अघिदेखि केही सुनिरहेन न के भएको म्याम हुनु चाहिँ हुन्छ खै साउन्ड चाहिँ मेरोमा त म्याम नै देखाएको छैन कान्तिपुर होइन म्याम ए के अरे रामलक्ष्मी तिम्रो त्यहाँ मुनि नाम लेख्न मिल्छ हेर्न यहाँ पनि छैन यहाँ अगाडि जुनु तैँले ल्यापटपबाट गरेर हो रेकर्ड भइरहेको म त ल्यापटप साइडमा राखेर बसिरहेको छु पुनिका पनि ल्यापटपबाट हो होइन नि ल्यापटप अन गर्यो भने मेरो आवाज आउँदैन हैन ल्यापटप हेरेर त्यतिकै राखेर म यहाँ छुट्टै बसिरहेको छु
ए यस्तो के मेरो ल्यापटपमा हैन के अरे मैले बोलेको त सुन्दैन के त्यो के प्रब्लम आहा नि त्यही भएर त्यहाँ बनाउनु पर्छ बनाइदिनु होइन कोसिस गर पहिले बिग्रिया हो के अरे साउन्ड यता नसुन्ने अनि त्यसपछि रिजेक्ट भएको देख्छ साउन्ड पर्सनल हैन त्यहाँ फेस हैन यहाँ गालामा हात लाएर बसिरहेछ सुजाता किन म्याम हुन्न कोही होस्ट छ हो अनसुको लाइन आउने जाने भइरहेछ अरे फेरि इन गराउनु पर्ने कसिस म्याम हुनुहुन्छ होस्ट हुनुहुन्छ म्याम आउनु भयो हेलो हेलो म्याम के भयो म्याम यो टाइम आउट भन्छ फेरि ए 40 मिनेटमा टाइम आउट भन्छ नि म्याम कहिले काहीँ तर यसमा त हुँदैन हैन यो भर्जनमा त यसमा त हुँदैन त 1 आवर को हो यो भर्जन ए हो म्याम मेरोमा त अब कस्तो अड्की आइरहेछ आज अब के गर्ने होला म्याम अन्सुले लेट मी इन भन्दै थियो बत्ती जाने आउने गरिरह अरे एकछिन है त म बिचमा के भयो टाइम आउट भयो त फेरि आज चाहिँ बिस्तारै म्यानेज गरौँ है अब आज टेक्निकल प्रब्लम सबैजनाकोमा छ जस्तो छ है जुममै प्रब्लम छ जस्तो छ आज स्क्रिनमा चाहिँ यो प्रेजेन्टेसन के आइरहेछ नि हैन यस म्याम म्याम आयो अहिले मेरोमा चाहिँ आइरहेछ आवाज मैले के पनि म्युट सिट गरेको छैन के भइरहेछ आज मैले बुझ्न सकिरहेको छैन कसकोमा आवाज हैन एकचोटि मलाई कन्फर्म गर्नु त जुनुकोमा आएको छैन भन्दै थियो हाम्रोमा फेरि आइरहेको छ आइरहेछ त हामीलाई भिडियो अफ गर्यो भने चाहिँ आउँछ हैन अन गर्यो भने चाहिँ आउँदैन म्युट गरे हो कि भिडियो अफ गरेर आउँछ न त त्यसो भए भिडियो अफ गर्यो भने चाहिँ आउँछ अरे म्याम उसकोमा साउन्ड फेरि त्यसो भिडियो अफ गर भनौँ न स्टार्ट गरौँ फेरि कुन स्लाइडमा पुगेको के भइरहेछ आज म स्टार्ट गरेँ है त प्रपर्टिज अफ इन्जाइममा भयो हैन यो प्रपर्टिज बुझे सबैले यही अघिकै कुरा हो मैले अघि कुन प्रपर्टिज अफ इन्जाइमको थर्ड लाइनमा पुगेको थियो थर्डको सिद्ध्या थियो मैले चाहिँ यहाँ तपाईहरुले सुन्नु खराखर एक्सप्लेन गरे घाँटी मात्रै सुगे बिचमा त कनेक्सन गयो भन्छ सुनिरहेछ नि है अहिले यस म्याम सो यो प्रपर्टिज अफ इन्जाइममा चाहिँ सो फेरि रिपिट गरिदिन्छु है म सो इन्जाइम्स क्यान एक्ट ओन्ली अन ओन्ली वान टाइप अफ सब्स्टिट्युट है मैले भनिसकेँ जस्तो इन्जाइमको एक्टिभ साइटको जस्तो सेप हो त्यसमा फिट हुने खालको सब्स्टिट्युट मात्र एसिडिक इन नेचर भनेको एकदमै स्पेसिफिक छ सो दे अलवेज प्रोड्युस द सेम एन्ड प्रोडक्ट्स अब एउटा सब्स्ट्रेटसँग मात्र बाइन्ड गर्न सक्ने भएपछि एउटै प्रोडक्ट मात्र बन्छ नि त त्यो त अभियस नै भइहाल्यो सो अल्दो दे टेक पार्ट इन द रियाक्सन दे आर नट युज्ड अप भन्नको मतलब के हो मैले अघि नै भनिसकेँ इन्जाइम्सहरूले रियाक्सनमा पार्ट लिए पनि उनीहरूले सिम्पली रियाक्सनलाई अगाडि बढाउँछ तर आफू चाहिँ युज हुँदैन आफू चाहिँ रिजेनेरेट हुन सक्छ सो इन्जाइम्स आर नट युज्ड अप द्याट्स वाइ दे आर नोन एज द बायोक्याटालिस्ट भनिसकेँ होइन सो इन्जाइम्स आर प्रोटिन्स मैले सुरुको क्लासमा डेफिनेसन अफ इन्जाइम्समा तपाईहरुलाई के भन्थे दे आर प्रोटिन इन नेचर एक्सेप्ट आरएनए भनेको थियो कि थिएन याद छ कि छैन यस म्याम याद छ हैन त्यो डेफिनेसनमा लेखेको त्यही भएर
सिन्स दे आर प्रोटिन्स, प्रोटिन्सहरु त के हुन्छ, अस्ति नि मैले प्रोटिन्सको क्लासमा पनि प्रोटिन्सहरुलाई हिट केमिकलहरुले टुक्राउन मिल्छ, किनभने प्रोटिन्स भनेको त दे आर पोलिमर अफ एमिनो एसिड हो नि, भनेको मल्टिपल एमिनो एसिड मिलेर बनेको हुन्छ, त्यसलाई टुक्राउन मिल्छ नि। सो त्यस्तै गरेर इन्जाइम्सहरुलाई पनि टुक्राउन मिल्दो रहेछ है। सो हिट केमिकलहरु आएर इन्जाइम्सहरुमा एड गर्यो भने उनीहरुलाई टुक्राइदिँदो रहेछ, र टुक्रेपछि के हुँदो रहेछ, मेजरली के हुँदो रहेछ, इन्जाइम मोलिक्युलको सेपमा चेन्ज ल्याउँदो रहेछ के। सेपमा चेन्ज ल्याएपछि के हुन्छ भन्दाखेरि जस्तो सेपमा त्यसले कुनै पनि सबस्ट्रेटसँग बाइन्ड गर्न सक्थ्यो, अब सेप चेन्ज भएपछि दे क्यान नट बाइन्ड विथ द्याट पर्टिकुलर सबस्ट्रेट है। मैले अघि जसरी त्यही भएर मैले त्यो सेप किन इम्पोर्टेन्ट छ भन्दाखेरि कुनै पनि केही कन्डिसनहरुमा हिटमा केमिकलमा इन्जाइमलाई डिनेचर गरिदियो भने इन्जाइमको सेप चेन्ज हुँदो रहेछ, र सेप चेन्ज भएपछि जुन सबस्ट्रेटसँग बाइन्ड गर्न पर्ने हो द्याट क्यान नट बाइन्ड विथ द्याट पर्टिकुलर सबस्ट्रेट, र इन्जाइमले आफ्नो फङ्सन देखाउन सक्दैन है। सो इन्डिभिजुअल इन्जाइम्स वर्क बेस्ट एट पर्टिकुलर टेम्परेचर एन्ड pH भनेको अब यो चाहिँ फ्याक्टर्स द्याट अफेक्ट द इन्जाइम एक्टिभिटीमा हामीले फर्दर डिटेलमा पढ्छौँ है। भयो यो प्रपर्टिज अफ इन्जाइम क्लियर छ आवाज? यस म्याम। ओके, मलाई बिचमा यो ट्रान्जिसन गर्दाखेरि चाहिँ मैले एकचोटि सोद्धाखेरि चाहिँ एकजनाले भयो पनि यस म्याम सुनिरहेछ चाहिँ भन्दिनु है, अघि चाहिँ म बोले भएछु। हजुर इन गराउनु एकछिन है त, आजको टाइम त इन आउट गर्दै जानु भएछ। सो ठिक छ, आज हामीले यो चाहिँ भ्याउनु पर्छ है। 37 भयो। सो कोही बिचमा आउने छ भने मलाई फेरि इन्फर्म गरिदिनु है। ठिक छ नि हैन, यो प्रब्लम इन्जाइम पढ्यो, बुझ्यो सबैजनाले, बुझ्यो होला नि है। के कन्फ्युजन छ भने सोध्दा हुन्छ है। सो यो चाहिँ अघिकै कुरा हो, देख्नुभयो। अब यसमा चाहिँ इन्जाइमको एउटा मैम मैम पर्टिकुलर सेप छ, तर सबस्ट्रेटको सिलिन्डरमा एक्ज्याक्ट अपोजिट छ। यो सबस्ट्रेट अर्कामा बाइन्ड गर्न सक्ने बिकज इन्जाइम छ, यो इन्जाइम र यो हजुर म्याम कस्तो छिटो आएको, किरकिर आइरहेको, साउन्ड एकदम फास्ट आइरहेछ। ट्वाइ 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 आइरहेको। आम्मामा हो त त्यस्तै। मैम कति फास्ट बोल्नु भएको होइन होइन म्याम अगाडि बोल्नु भएको थियो, अहिले बोल्नु भएको थियो नि, त्यति बेला बोल्नु भएको होला, अनि त्यसपछि अनि अचानक जुमकै प्रब्लम हो क्या सबै। बिस्तारै भयो, म त बिस्तारै बोलिरहेको छु झन् जुममा प्रब्लम भनेर। यसमा त छिटो आइरहेको, फरवर्ड भाषाले आइरहेको क्या म्याम, बिचमा हल्का साउन्ड रोक्यो होइन, अनि त्यसपछि अचानक फरवर्ड भाषा चाहिँ पुरा छिटो आइरहेको। ए अहिले ठिक छ, म बिस्तारै नै बोलिरहेको छु। मैम हजुरले ठिक छ भन्दा सुन्छ हैन, अनि पढाउँदाखेरि फेरि अड्केर आउँछ। लङ सेन्टेन्सहरु भन्दाखेरि अड्किने होला के। के भइरहेछ आज जुमसँग? एकचोटि यहाँ त फेरि नेट त ठिकै छ, के भएको त? अहिले सुनिसके छैन? सुनिरहेछ म्याम, सुनिरहेछ, सुनेको छ। अहिले नर्मल पेसमै छ कि फरवर्ड भएर आएछ अहिले पनि? नर्मल। म बिस्तारै गएँ है। सो यो फिगर देख्नु भयो नि हैन, मैले अघिकै कुरा हो यसमा हैन। सो जब इन्जाइम चाहिँ हिट आएर इन्जाइम डिनेचर भयो भने चाहिँ
जस्तो यसको सेप हो त्यो सेपलाई यसले बिगारिदिन्छ हैन हिटले डिनेचर गरेर यसको सेप बिग्रियो अनि सुरुमा यो इन्जाइम यो सब्स्ट्रेटसँग बाइन्ड गर्न सक्यो भने यदि हिट आएर यसको डिनेचर भएपछि यसको एक्टिभ साइटहरुमा चाहिँ चेन्जेस ल्याइदियो अनि हेर्दाखेरि चाहिँ यो अब योसँग बाइन्ड गर्न सक्यो सकेन बिकज इन्जाइमको एक्टिभ साइटको स्ट्रक्चर चेन्ज गरिदियो म्याम एकपटक बाइन्ड गरेको सब्स्ट्रेटसँग फेरि इन्जाइमले बाइन्ड गर्न सक्दैन हो also hello yes ma'am के क्वेशन सोध्नु भएको भन्नु त एकचोटी बाइन्ड गरेको सब्स्ट्रेटसँग हजुर यस्तो हैन एकपटक बाइन्ड गरेको सब्स्ट्रेटसँग इन्जाइमले फेरि बाइन्ड गर्न सक्दैन हो यस्तो हुन्छ एकपटक बाइन्ड गरेको भन्दा पनि इन्जाइमले चाहिँ एउटा खालके के स्पेसिफिक हुन्छ के त्यस्तै खालके सब्स्ट्रेटसँग मात्र फेरि बाइन्ड गर्न सक्छ किनभने इन्जाइमको कामै रिजेनेरेट हुने हो तर आफ्नो जस्तो सेप छ त्यस्तो कम्प्लिमेन्ट्री हुने सब्स्ट्रेटसँग मात्र बाइन्ड गर्छ भनेको एकपटक भनेको हैन के अब जस्तो तपाईको इन्जाइमको सेप सपोज एउटा पर्टिकुलर लक जस्तो छ हैन त्यो लकमा चाहिँ एउटा मात्र की फिट हुन्छ नि सो त्यो कीसँग चाहिँ इन्जाइम बाइन्ड गर्न सक्छ तर अर्को खालके की आयो भने त त्योसँग बाइन्ड गर्न सक्दैन सो जब अब एकचोटी त्यो चाबी खोल्यो अनि त्यो चाबी खोलेपछि त्यो खोल्यो हैन तर फेरि त्यो चाबी फेरि नै हामीले बन्द गर्न नि सक्छौं नि भनेको त्यस्तै खालके सब्स्ट्रेट आएर बाइन्ड गर्न चाहिँ सक्छ तर डिफरेन्ट स्ट्रक्चरको सँग चाहिँ बाइन्ड गर्न सक्दैन भनेको के एकचोटी बाइन्ड गरेर फेरि बाइन्ड गर्न नसक्ने भन्दा पनि जस्तो स्पेसिफिक हो भनेको अब एउटा एक्जाम्पलमा म भन्छु है अब यहाँ माथि देख्नु भयो नि यो बिकज यो जुन यो इन्जाइम प्लस सब्स्ट्रेट भनेर सुरुको फिगर छ नि देखिराख्नु छ यस म्याम सो इन्जाइम यसमा चाहिँ कस्तो भन्दाखेरि इन्जाइमको एक्टिभ साइट एउटा स्ट्रक्चरको छ हैन त्यस्तै खालके सब्स्ट्रेटहरु मात्र बाइन्ड गर्न सक्छ के अब एकचोटी यसले यस्तो यो सब्स्ट्रेटसँग बाइन्ड गरेर यसलाई एन्ड प्रोडक्टमा निकाल्दिएपछि फेरि त्यस्तै स्ट्रक्चर भएको अर्को सब्स्ट्रेटसँग नि बाइन्ड गर्न सक्छ तर एउटै खालके सब्स्ट्रेट के एउटै स्ट्रक्चर भएको सब्स्ट्रेट भन्न खोजेको के फेरि रियुज हुन्छ त्यही भएर त यो क्याटालिस्ट भनेको अनि यो केसमा त कस्तो भयो भन्दाखेरि हिट आएपछि कस्तो भन्दा एउटा इन्जाइमको सेपलाई हिटले डिस्ट्रोय गर्दियो भनेको यसले जस्तो सब्स्ट्रेटसँग इनिशियली बाइन्ड गर्न पर्ने हो त्यस्तो सब्स्ट्रेटसँग यसले बाइन्ड गर्न सकेन भनेको इन्जाइमको जुन स्पेसिफिक नेचर हो त्यसलाई नै डिस्ट्रोय गरिदिन्छ हिटले भनेको बुझ्यो यस म्याम सो अब चाहिँ हामी इन्जाइम एक्टिभिटीमा जाँदैछौँ है सो इन्जाइम एक्टिभिटी भनेको के रहेछ भन्दाखेरि हाउ फास्ट एन इन्जाइम इज वर्किङ भनेको रेट अफ रियाक्सनलाई कति फास्ट बनाउनको लागि चाहिँ इन्जाइमले आफ्नो वर्क देखाइराछ भनेको रेट अफ रियाक्सन भनेको देख्नुभयो रेट अफ रियाक्सन भनिराख्छु नि मैले सो द रेट अफ रियाक्सन इज द अमाउन्ट अफ सब्स्ट्रेट चेन्ज्ड भनेको सब्स्ट्रेटलाई कति प्रोडक्टमा कन्भर्ट गर्न सकिरहेको छ सो रेट अफ रियाक्सन त्यो सो इन्जाइमले चाहिँ धेरै सब्स्ट्रेटलाई धेरै प्रोडक्टमा विदिन सर्टेन टाइम चाहिँ विदिन अ गिवन पिरियड अफ टाइममा चाहिँ इन्जाइमले रेट अफ रियाक्सनलाई चाहिँ के गर्छ स्पिड अप गराइदिन सक्छ है सो हाउ फास्ट जति फास्टली रेट अफ रियाक्सन बढाउन सक्छ त्यति नै इन्जाइमको एक्टिभिटी धेरै छ भन्ने बुझिन्छ है सो इन्जाइम एक्टिभिटी इज दैट सो अब यो मैले तपाईहरुलाई सुरुको बेलामा कन्सन्ट्रेसन अफ इन्जाइममा गर्दाखेरि यस्तो खालके फिगर गराएको थिए नि यस्तो खालके स्ट्रक्चर बनाइदिएको थिए नि कपीमा याद छ कि छैन यस म्याम सो यस्तोमा चाहिँ तपाईको y एक्सिसमा चाहिँ रेट अफ रियाक्सन हुँदो रहेछ र x एक्सिसमा चाहिँ तपाईले के हेर्न खोजेको सपोज टेम्परेचर हो भने टेम्परेचर तपाईको कन्सन्ट्रेसन अफ इन्जाइम भने कन्सन्ट्रेसन अफ इन्जाइम यो चाहिँ सिम्पली त्यो एउटा फिगरेटिभ रिप्रेजेन्टेसन हो है
सो फर्स्टमा चाहिँ अब इन्जाइम एक्टिभिटी भनेको फ्याक्टर्स द्याट अफेक्ट द इन्जाइम एक्टिभिटीमै छौँ हामी होइन। सो फर्स्टमा हामी 4वटा भेरिएबल मेनली इम्पोर्टेन्ट भेरिएबलहरू डिल गर्छौँ, त्यसपछि हाम्रो 3टा बाँकी रहेको अर्को है। सो टेम्परेचर, pH, इन्जाइम कन्सन्ट्रेसन, सबस्ट्रेट कन्सन्ट्रेसन। सुनिरहेको छ नि सबैजनाले? यस म्याम। है अलि आवाज क्लियर आएको छ कि फास्ट आएको कस्तो आएको छ? ठिकै क्लियर छ म्याम। जुममा प्रब्लम होला, घरि क्लियर हुने घरि ठिक छ होइन। सो टेम्परेचर, pH, इन्जाइम कन्सन्ट्रेसन र सबस्ट्रेट कन्सन्ट्रेसन भनेर हामीले डिल गर्छौँ है सुरुमा। सो सुरुमा टेम्परेचरमा जाम। म एउटा यो पर्टिकुलर अर्डरमा गइरहेको छैन, म सिम्पली अहिले यतिकै तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छु होइन। म तपाईँलाई नोटको चाहिँ फोटो खिचेर पठाइदिन्छु है, नोट लेख्नुको लागि चाहिँ। ओके म्याम। सो टेम्परेचर है। सो टेम्परेचर कस्तो भन्दाखेरि एउटा इन्जाइम क्याटालाइज रियाक्सन छ होइन, त्यो चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि इन्क्रिज सुरुमा यो एउटा सर्टेन लेभलसम्म म्याक्सिमम लेभलसम्म एउटा टेम्परेचर चाहिँ 40 डिग्रीसम्म 40 डिग्रीसम्म चाहिँ इन्जाइमले म्याक्सिमली काम गर्न सक्छ भनेको इन्जाइमको अप्टिमल टेम्परेचर हो। अप्टिमल टेम्परेचर भनेको चाहिँ त्यो टेम्परेचर रेन्ज जुनमा चाहिँ म्याक्सिमम अफ द इन्जाइम, धेरै जसो इन्जाइम्सहरू चाहिँ मोस्टली दे सो देयर म्याक्सिमम एक्टिभिटी भनेको सबैभन्दा धेरै इफिसियन्टली भने राम्रोसँग काम गर्न सक्ने टेम्परेचर रेन्ज हुन्छ एउटा होइन। सो इन्जाइम्स मोस्टली इन्जाइम्सहरूको टेम्परेचर रेन्ज चाहिँ 5 to 40 डिग्री सेल्सियससम्म चाहिँ एकदमै हाई हुन्छ। त्यसपछि जब एउटा सर्टेन पिक पुग्छ होइन 40 डिग्री भन्दा अब त्यसपछि माथि नाग्दै जान्छ नि, तब चाहिँ इन्जाइम्सहरू अब डिनेचर हुन थाल्छ भनेको म्याक्सिमम हिट चाहिँ धेरै हुन थाल्छ कि। अनि हिट धेरै हुन थालेपछि के हुन्छ, इन्जाइमको एक्टिभिटी घट्ने अभियस हो, किनभने डिनेचर हुन्छ र त्यसको सेप चेन्ज गर्छ र सेप चेन्ज गरेपछि इन्जाइमले आफ्नो जुन एक्टिभिटी देखाउन पर्ने हो त्यो एक्टिभिटी चाहिँ अब बिस्तारै घट्दै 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 जान्छ। त्यही भएर यो चाहिँ एउटा बेल सेप्ड कर्भ है। बुझ्नुभयो यो? Yes, ma'am. So the activity of the enzyme is affected by temperature. किन भन्दाखेरि चाहिँ most of the enzymes that is mainly present in our body, they are active in particular temperature range. भनेको mostly इन्जाइम्सहरू चाहिँ एकदम राम्रोसँग काम गर्न सक्ने टेम्परेचर रेन्ज चाहिँ 5 to 40 डिग्री सेल्सियस रहेछ भनेको दे इन द्याट टेम्परेचर रेन्ज इन्जाइमको एक्टिभिटी चाहिँ एकदमै बढ्दो रहेछ होइन। टेम्परेचर बढाउँदै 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 गयो 40 डिग्री सेल्सियससम्म चाहिँ इन्जाइम झन् फास्ट इन्जाइमले छिटो काम गर्न सक्ने भयो होइन। तर वान्स 40 डिग्री भन्दा अब अझै टेम्परेचर बढाउनु पर्यो भनेर 40 डिग्री भन्दा धेरै बढ्न थालेपछि चाहिँ त्यो चाहिँ त्यसको एकदम म्याक्सिमम हिटको रिजनमा जान्छ भनेको धेरै हिट भयो भने चाहिँ अब चाहिँ इन्जाइम्सहरूलाई टुक्राउँदै जान सक्छ भनेको इन्जाइमको एक्टिभिटी चाहिँ बिस्तारै घट्छ भनेको जति 5 to 40 डिग्री सेल्सियसमा जति राम्रोसँग इन्जाइमले काम गर्न सक्छ 40 डिग्री सेल्सियस भन्दा टेम्परेचर जब एक्सिड हुँदै जान्छ भनेको बढ्दै जान्छ तब इन्जाइम्सहरू चाहिँ डिनेचर हुन्छ र इन्जाइम्सले त्यति राम्रोसँग काम गर्न सक्दैन किनभने इन्जाइम्सको सेपहरुमा चेन्जेस आउँछ र इन्जाइम्स डिग्रेड हुँदै जान्छ र बिस्तारै कम हुँदै जान्छ। सो दैट इज दिस इज द बेल शेप कर्व है। हजुर 40 डिग्री भन्दा माथि गयो भने चाहिँ राम्रोसँग काम गर्न सक्दैन भन्नुभएको हो। 5 to 40 डिग्री सेल्सियससम्म चाहिँ इन्जाइमले हुन्छ नि इन्जाइमको एक्टिभिटीहरु बढ्दै एक्सिलेट हुन्छ कि हिट दियो त्यसलाई एक्स्ट्रा एनर्जी जस्तो हुन्छ इन्जाइमले छिटो राम्रो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि 40 डिग्री भन्दा अब अझै धेरै हिट बढाउन थालेपछि म्यामको फेरि गएको ओ टेम्परेचर कसले इन्क्रिज गर्यो के भन जुनु म्याम हुनु न ला रेकर्डिङ त भइरह मेरो आज आयो
पूर्णिका सानो आइरहेको थियो अघि अहिले चाहिँ आइरहेछ पूर्णिका हजुर तिमी भोलि कलेज जान लाग्यो हो क्वेसन ब्याङ्क रहेछ भने लिएर आउँछु के पूर्णिका मेरो लागि पनि एउटा एनाटोमी बुक ल्याइजो ल कहाँ ल्याइदिने म म बानेश्वर चोकमा लिन आउँछु तिमी कलेज गएर आऊ बानेश्वर चोकमा लिन आउँछु म बरु आउन सँगै जाऊँ बरु त्यही भने सँगै जाऊँ बरु तिमी मलाई कल गर आऊ अनि त्यसपछि म अनि फेरि हामी कसैलाई कल गरौँ यो पनि आउँदै गर्छ हामी जाँदै गरौँला कलेज त बन्द हुन्छ होला हुँदैन नि अहिले अनलाइन क्लास भइरह होइन सरहरूले त्यसो भए ल भोलितिर जाउँला आज के भएको चाहिँ कसरी काटेको गरिरहेको छ भने म्यामको सबले जुम युज गरेर त्यही भएर यस्तो भयो नभए शनिबार गयो नि भइहाल्यो नि शनिबार तल डन्डा हाल्ला पालिदाले किन हान्नु शनिबार बन्द हुन्छ खुल्ला हुँदैन रे त्यही भएर भोलि जाऊँ भने मेरो शनिबार काम छ क्या भोलि बिहानै जाऊँ नि त बिहान उठ्न सकिहाल्छ त पढ्नलाई उठ्छ छैन बिहान बिहानै यार ल रोमा नि सक्छ रोमा झन् कति एक्टिभ छ सबै कुरामा म 7:30 बजे उठ्छु उही अनि सुन न अनि हामीले त अनि उही अनि 1 विकमै फिर्ता गर्न मिल्दैन नि सक्दैन नि त 1 विकमा कसरी फिर्ता गर्ने नि फेरि गर्दा हुन्छ नि त यत्रो पछि गर्दा हुन्छ केही पनि हुँदैन हो र त्यसो त ठिकै छ फेरि भयो आयो कि नै बिचमा के भयो खै म्याम अचानक जान्छ आइरह म्याम अहिले चाहिँ स्क्रिन सेयर चाहिँ गर्नु भएको छैन हो एकछिन है के भयो आज धेरै प्रब्लम दिइरहेछ यो जुनले अहिले सेयर भयो स्क्रिन यस म्याम भइरहेको छ ल ठिक छ है अब म सरसर गइहालेँ सो यो टेम्परेचरको बुझिने है सबैजनाले सो यहाँ यही कुरा हो सो इफ यु हिट द प्रोटिन एबोभ इट्स अप्टिमल टेम्परेचर भनेको चाहिँ त्यो टेम्परेचर हो जसमा चाहिँ त्यसले म्याक्सिमली काम गर्न सक्छ होइन तर त्यो टेम्परेचर भन्दा धेरै भयो भने चाहिँ बोन्ड्सहरू ब्रेक हुन थाल्छ द्याट इज द प्रोटिन लुजेस इज सेकेन्डरी एन्ड टर्सियरी स्ट्रक्चर प्रोटिन चाहिँ टुक्रिँदै जान्छ यो स्ट्रक्चरहरूको बारेमा हामीले प्रोटिनमा पनि अलरेडी डिस्कस गरिसक्यौँ है हजुर यो हजुरले भन्नुभयो नि हिटले प्रोटिनलाई टुक्राउँछ भनेर अनि यो हिट चाहिँ कहाँबाट पाउँछ यिनीहरूले इन्जाइमले हिट त अब हाम्रो बडीको टेम्परेचर कति छ नर्मल टेम्परेचर बडीको टेम्परेचरमा डिपेन्ड हुन्छ हो अब बडीको कुरा गर्दाखेरि बडीमा होइन सो एउटा अब ल्याबमा कुनै रियाक्सन हुन रहेछ भने त्यसमा फ्याक्टर्सहरू हो नि त यो त त्यसले गर्दा अब टेम्परेचर एउटा सर्टेन टेम्परेचर दिनुपर्छ यो इन्जाइमको लागि भनेर यो फ्याक्टर्सहरू चाहिँ तिनीहरूको एक्टिभिटीलाई अफेक्ट गर्ने भएको हो कि यो फ्याक्टर्सहरू ल्याबमा हो भने ल्याबमा त्यो अनुसारले 37 डिग्री सेल्सियसमा राख्ने कि त्यो अनुसारले म्यानेज गर्ने बडीमा छ भने बडीको त बडी टेम्परेचर कति हुन्छ 37 डिग्री सेल्सियस हुँदैन त्यो भनेको त्यो टेम्परेचरमा म्याक्सिमली इन्जाइम्सले काम गर्न सक्छ नि त्यो टेम्परेचर त फ्याक्टर्सहरू हो जुन चाहिँ अब एक्सटर्नली प्रोभाइड गर्न सक्छ इन्टरनली बडीमा नि हुनसक्छ बायोक्याटलिस्ट भएपछि यसको सर्टेन आफ्नो प्रपर्टिजमा भर पर्छ के हो बुझ्यो यो टेम्परेचर चाहिँ दिने भन्दा पनि यो टेम्परेचरले यसरी अफेक्ट गर्दो रहेछ भनेको 5 to 40 डिग्री सेल्सियसमा चाहिँ इन्जाइम चाहिँ म्याक्सिमम काम गर्न सक्ने भएको भएर एउटा केमिकल रियाक्सन हामीले क्यारी आउट गर्न छ भने चाहिँ हामीलाई यतिको टेम्परेचर चाहिन्छ है भनेर हाम्रो दिमागमा चाहिँ त्यो राख्नुपर्छ कि बुझ्यो अनि यसले चाहिँ इन्जाइम एक्टिभिटीलाई म्याक्सिमम बढाउँदो रहेछ घटाउँदो रहेछ बढाउने घटाउने कसरी हो त्यो यो चाहिँ फ्याक्टर्स त्यो कन्सिडर गर्ने फ्याक्टर्सहरू हो कि बुझ्यो यस म्याम सो यो भयो यो एउटै कुरा भयो हैन सो नेक्स्ट भनेको चाहिँ पीएच भनेको चाहिँ के हो पीएच मा चाहिँ मेनली हाइड्रोजन आयन कन्सन्ट्रेसन कति हुन्छ त्यो हेर्ने हो है सो पीएच लाई चाहिँ नेगेटिभ लोगारिथम अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन पनि भन्छ जनरल टर्ममा चाहिँ द पीएच स्केल मेजर्स हाउ एसिडिक अर एल्कलाइन अ सब्स्टेन्स इज है एसिडिक छ कि एल्कलाइन छ कि भनेर हामीले केमा मेजर गर्छ त्यो दैट इज अ पीएच So the chemical properties of many solutions enable them to be divided into 3 categories. है So यो pH को बारेमा पहिला नि तपाईहरु क्लास 10 मा नि पढ्नु भएको छ होला पढ्नु भएको छ कि छैन
यस म्याम पढेको छ तर बिर्सिसक्यो। अलि ठुलो स्वरले बोल्नु त तपाईको आवाज एकदम सानो आइरहेछ। हो हो पीएच भित्र पीएच भित्र गर्न मिल्छ। सो त्यही छ, त्यसले चाहिँ अब पीएच ले चाहिँ सिम्पली अब तपाईको कुनै पनि एउटा सोलुसन छ त्यो चाहिँ न्यूट्रल छ कि एल्कलाइन छ कि एसिडिक छ कि भनेर चाहिँ हामीले एक्सप्रेस गर्ने टर्म चाहिँ दैट इज इन टर्म्स अफ पीएच हैन। सो सोलुसन्स विथ अ पीएच अफ 7 लाई चाहिँ न्यूट्रल भन्छ है। 7 बाट माथि गयो भने चाहिँ दैट आर नोन एज अल्कलाइन सोलुसन र 7 भन्दा तल गयो भने दैट आर नोन एज एसिडिक सोलुसन्स है। यो चाहिँ पीएच को कन्सेप्ट क्लियर गर्नलाई मात्र भनेको है मैले, तपाईहरुले बिर्सिनु भयो होला भनेर। सो यहाँ देख्नु भयो। सो पीएच भ्यालु हेर्नु है। पीएच ले चाहिँ सिम्पली हाइड्रोजन आयन कन्सन्ट्रेसन को बारेमा भनिरहेको छ हैन। सो पीएच भ्यालु जति कम भयो त्यति नै दैट सोलुसन इज मोर एसिडिक हैन। जस्तो भेनिगर, कोला, बियरहरु एकदम एसिडिक हुन्छ। स्टोमक एसिड हुन्छ नि हाम्रो बडीमा, हाम्रो पेटमा पनि एसिडिटी भयो भन्छ नि, भनेको त्यो भनेको पीएच कम भयो हैन। अब जब कि तपाईको 7 भनेको प्योर वाटर भनेको तपाईको न्यूट्रल, प्योर वाटर चाहिँ न्यूट्रल पीएच को भयो भने अब चाहिँ 7 भन्दा माथि बढ्दै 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 गएपछि दैट इज एल्कलाइन, एसिडिक, न्यूट्रल एन्ड एल्कलाइन। बुझ्यो यो? म्याम एकचोटी फेरि भन्नुस् त। So pH scale ले चाहिँ सिम्पली हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ अ पर्टिकुलर सोलुसन कति छ भनेर चाहिँ pH स्केल ले दिने काम गर्छ हैन। सो pH ले चाहिँ अब तीनटा टाइप अफ सोलुसन गर्छ। दैट इज न्यूट्रल सोलुसन को लागि कस्तोलाई भन्छ pH इन टर्म्स अफ pH। यदि त्यो सोलुसन को pH 7 छ भने दैट टाइप अफ सोलुसन इज अ न्यूट्रल सोलुसन हैन। यदि त्यो 7 भन्दा माथि गयो द सोलुसन्स विथ अ pH greater than 7 are known as alkaline solutions and the solutions with a pH less than 7 भन्दा तल गएपछि they are known as the acidic solution हैन। जस्तो तपाईको एक्जाम्पलमा हेर्नु न, यहाँ pH भ्यालुलाई हेर्नु त मेनली pH भ्यालु 0 1 2 3 4 5 6 7 7 भन्दा कम चाहिँ they are more acidic सबैमा हैन। अब 7 भन्दा माथि गएपछि अल्कलाइन तिर जान्छ। 7 चाहिँ that is pure water चाहिँ is न्यूट्रल है। बुझ्यो नि यो? यस म्याम। सो यही हो। अब यसमा चाहिँ यसको अब पीएच को यो रेट अफ रिएक्सन यसमा चाहिँ न्यारो अब कस्तो भन्दाखेरि सो इन्क्रिज इन द हाइड्रोजन आयन कन्सन्ट्रेसन कन्सिडरेबली इन्फ्लुएन्सेस द एन्जाइम एक्टिभिटी एन्ड बेल। जस्तो भन्दाखेरि तपाईको पीएच को पनि त्यस्तै हुन्छ, जस्तो बेल सेप कर्भ जस्तै हुन्छ हैन। अब तपाईको कस्तो हुन्छ भन्दाखेरि यसलाई कसरी डिस्क्राइब गर्ने भन्दाखेरि चाहिँ जसरी तपाईको टेम्परेचरमा एउटा अप्टिमम टेम्परेचर भयो नि 0 to 40 भनेको 40 डिग्री सेल्सियस को यो रेन्जमा चाहिँ इन्जाइम्सले मोस्टली राम्रोसँग काम गर्न सक्छ भने जस्तै पीएच मा पनि एउटा पर्टिकुलर अप्टिमल पीएच हुन्छ। पर्टिकुलर इन्जाइमको लागि अप्टिमल एउटै जस्तो 0 to 40 भनेर जेनरलाइज गरेछ, तर हाम्रो इन्जाइम्सहरु चाहिँ अब एसिडिक इन्जाइम्सहरु हुन्छ कि अल्कलाइन इन्जाइम्स कस्तो इन्भाइरोमेन्टमा त्यसले काम गर्न सक्छ भन्दा उनीहरुको हरेक इन्जाइम्सको स्पेसिफिक एउटा पर्टिकुलर पीएच रेन्ज हुन्छ है। जस्तो मैले पीएच रेन्जको बारेमा यो भने नि 0 देखि 14 सम्म एउटा पीएच रेन्ज दियो नि। अब कुनै इन्जाइम्सहरु चाहिँ एसिडिक इन्भाइरोमेन्टमा काम गर्न सक्ला हैन, कुनै इन्जाइम्सहरु चाहिँ तपाईको 5 to 7 5 to 9 एउटा हरेक इन्जाइमको आफ्नै एउटा अप्टिमल पीएच हुन्छ। अप्टिमल पीएच भनेको त्यो पीएच रेन्ज जुनमा चाहिँ उनीहरुले म्याक्सिमली काम गर्न सक्छ। बुझ्नु भयो? यस म्याम। अनि म्याम सुन्नु न, पीएच भ्यालु चाहिँ जहिले पनि 0 to 14 मात्रै हुन्छ हो? जुन पनि 0 to 14 चाहिँ मेजरली 0 to 14 नै हुन्छ। ओके म्याम। है सो कस्तो हुन्छ भन्दाखेरि टेम्परेचर त अब 5 to 40 भनेर एउटा पर्टिकुलर टेम्परेचर रेन्ज दियो सबै इन्जाइमहरुको हैन, तर हरेक इन्जाइमको आफ्नो पीएच रेन्ज हुन्छ के। अब कुनै सपोज ग्यास्ट्रिक इन्जाइम भयो, ग्यास्ट्रिक इन्जाइम सपोज है एक्जाम्पलमा पेप्सिन भयो। हाम्रो बडीमा हाम्रो ग्यास्ट्रिक एसिड भनेको हाम्रो बडीमा त्यो
एसिड भन्ने बित्तिकै pH कम रेन्ज भयो नि, pH कम भन्ने बित्तिकै दे आर एसिडिक सोल्युसन हैन। सो एसिडिक रेन्जमा यदि त्यो काम गर्न सक्छ भने द्याट टाइप अफ इन्जाइम्सको pH म्याक्सिमम द्याट इज अप्टिमल pH भनेको जस्तो pH जुनमा चाहिँ दे क्यान वर्क एट देयर बेस्ट भनेपछि अब तिनीहरूको pH रेन्ज के हुने भयो, तिनीहरूको pH रेन्ज एसिडिक पनि हुनु भयो। सो कुनै कुनै इन्जाइम्सहरू चाहिँ एल्कलाइन इन्भाइरोमेन्टमा काम गर्न सक्छ। सपोज अब प्यानक्रियाटिक इन्जाइम्सहरू भन्यो हैन, प्यानक्रियाटिक इन्जाइम्सहरूको काम चाहिँ के भन्दाखेरि प्यानक्रियाजमा चाहिँ युजुअली एल्कलाइन इन्भाइरोमेन्ट हुन्छ भनेको pH मोर देन 7 तिर गइरहेको हुन्छ। सो त्यस्तोमा काम गर्न सक्ने इन्जाइमहरूको म्याक्सिमल pH रेन्ज द्याट इज अप्टिमल pH रेन्ज जुन pH रेन्जमा चाहिँ उनीहरूले एकदमै राम्रो काम गर्न सक्छ त्यस्तो pH रेन्ज चाहिँ अबोभ 7 छ, द्याट इज अल्कलाइन pH तिर गइरहेको छ कि, बुझ्नुभयो? सो डिपेन्डिङ अपन द इन्जाइम के कुनै pH कुनै इन्जाइम्स यो दुईटा कसरी दिएको भन्दाखेरि कुनै कुनै इन्जाइम्सहरू एसिडिक इन्भाइरोमेन्टमा काम गर्न सक्छ। सो त्यही भएर यो एसिडिक इन्भाइरोमेन्टमा काम गर्न सक्ने खालकेलाई एउटा बेल सेप कर्भ गरेको छ हैन। सो कुनै कुनै इन्जाइम्सहरूलाई चाहिँ दे क्यान एक्ट इन द अल्कलाइन इन्भाइरोमेन्ट अनि यो अनुसारले हरेक इन्जाइमको आफ्नो एउटा अप्टिमल pH हुन्छ भन्न खोजेको के। अप्टिमल pH भनेको चाहिँ हजुर अनि इन्जाइमहरूले न्युट्रलमा चाहिँ उस गर्न सक्दैन रिएक्सन न्युट्रल अब न्युट्रल जुनमा नि अब डिपेन्डिङ अपन द pH डिपेन्डिङ अपन इन्जाइम के। अब कुनै इन्जाइम्सहरू अल्कलाइन इन्भाइरोमेन्टमा काम गर्न सक्ने हुन्छ, कुनै इन्जाइम्सहरू एसिडिकमा, कुनै इन्जाइम्सहरू अब डिपेन्डिङ अपन द इन्जाइम कस्तो खालको इन्जाइम त्यो चाहिँ भेरिएबल हुन्छ। त्यो अब यही यसमा गर्न सक्छ यसमा गर्न सक्दैन भन्ने हुँदैन हैन, कन्डिसन्स अप्लाइड हुन्छ डिपेन्डिङ अपन द टाइप अफ इन्जाइम्स अनि कता प्रेजेन्ट छ उनीहरूले कस्तो खालको pH मा काम गर्न सक्छ भनेर यो चाहिँ अप्टिमल pH हो के। ओके म्याम। सो अब हाम्रो बडीको कस्तो हुन्छ, हाम्रो बडीमा हाम्रो ब्लड यहाँ देखेको है, म तपाईहरुलाई एक्जाम्पल दिन्छु एउटा हाम्रो बडीको एक्जाम्पलमा यो फिगरमा देख्नुभएको छ प्योर वाटरको pH कति छ 7 छ नि हैन। हाम्रो ब्लडको pH चाहिँ 7.34 टु 7.442 त्यस्तो रेन्जमा छ के, भनेको स्लाइटली अल्कलाइन तिर गछ नि, भनेको हाम्रो ब्लडमा हुने इन्जाइम्सहरू चाहिँ धेरै जस्तो यो pH मा एक्टिभ हुँदो रहेछ किनभने यो pH छ नि त ब्लडको। सो त्यही अनुसारले अब कुनै कुनै अब सपोज ग्यास्ट्रिक इन्जाइम्सहरू हाइड्रोक्लोरिक एसिड यिनीहरूमा एक्ट गर्ने यो स्टोमक एसिडहरूमा एक्ट गर्ने इन्जाइम्सहरू त के हुन्छ यही pH मा एक्टिभ हुन पर्यो नि त, किनभने pH रेन्ज चाहिँ त्यही छ नि त, उनीहरूको कामै त्यही pH मा एक्टिभ हुने थियो र अप्टिमल pH चाहिँ डिपेन्डिङ अपन द इन्जाइम कहाँ प्रेजेन्ट हुन्छ त्यो अनुसारले उनीहरूको अप्टिमल pH डिटरमाइन हुन्छ भन्नु खोजेको, बुझ्नुभयो? सो एउटै pH रेन्ज पनि एउटा जुनुलाई इन गराउन किन आउट भएको रहेछ साउन्ड यताउता भएर आज 12 बजिसकेछ त। यस म्याम 1 आवर भइसक्यो टाइम। सो यो pH सम्म बुझ्नु भयो नि हैन। सो pH को यो लास्ट भनेर म जान्छु हैन। सो न्यारो pH अप्टिममा डिस्टर्ब अनि यो एउटै कुरा हो हैन, म्याक्सिमल जुनमा pH मा काम गर्न सक्छ हरेक इन्जाइमको अप्टिमल pH हुन्छ। यसमा कन्फ्युज नहुने, म तपाईहरुलाई नोट चाहिँ फोटो खिचेर पठाइदिन्छु हैन, त्यो नोट चाहिँ लेखेर तपाईहरुलाई अझै क्लियर हुन्छ। म चाहिँ अहिले यो प्रेजेन्टेसनमा सिम्पली एक्सप्लेन गर्न मात्र खोजिरहेको है। यो चाहिँ सब्स्ट्रेट कन्सन्ट्रेसन इन्जाइम कन्सन्ट्रेसन एउटै हो हैन। यो चाहिँ